हेलो फ्रेन्ड्स, गुड मर्निङ एन्ड वेलकम टु माई युट्युब च्यानल। र आज चाहिँ हामी 4जना साथीहरू फिसिङको लागि हामी आज एउटा अननोन प्लेस जाँदै पुष्कर बेबी प्लान्ट अफ मेज बेस्ट है। यो तपाईँको काफल चाहिँ यहाँ नेपाली कुन सिजनमा चाहिँ हुन्छ तपाईँको? यो वैशाख र अहिले हामी यही डाँडाबाट हामी डाँडातिर झर्दै अनि चप्पल त लाउनु हुँदैन चाहिँ हातमा बोकेर हिँड्नुपर्ने चाहिँ यसरी ओह्रालो रहेछ, सुक्खा पत्ता भएर चिप्लिँदो रहेछ। लड्यो भने त अनि जान्छ नि तलतिर भिडतिर अनि यहाँ त अनि यस्तो छ नि। फ्रेन्ड्स, हामी हिँड्दै गरेको अहिलेसम्म 1 घन्टा भयो। अझै यसरी नै हिँडेर हामी खोला पुग्नलाई हामीलाई लगभग आधा घन्टा जति लाग्छ होला अझै। अब चाहिँ यो रुखमाथि हलिउड टाइप हिँडिदिनुपर्छ है। त्यस्तो त हजुर माछा तुत्न सकिहाल्छ। फ्रेन्ड्स, पानी रहेछ, तिर्खा पनि लागिरहेको छ, पानी लिएर जानु। यो चाहिँ थ्रेड है। लोकल पारामा फिसिङ रड, नेपाली फिसिङ रड है। पुष्कल हुक देखाइदिनु त। खोइ त यहाँको बल्छी के त यहाँ लिनु न। खै त माछाको आहार हेरिदिनु त एकचोटि गन्यौला, एक झलक हाम्रो युट्युब लभर्सहरूलाई देखाइदिउँ। गन्यौला है, यो चाहिँ अर्थवर्म हो। ल पुष्कल राणा मगरबाट फर्स्ट एटेम्प। ल पुष्कल मिस गर्नु हुँदैन है। ट्राई गट इट। ल यसरी गन्यौला, हुकमा यसरी फसाउँदो रहेछ गन्यौला। ल फ्रेन्ड्स, एउटा मेरो लाइभ ट्राई है। माछा पर्छ कि पर्दैन हेरौँ है। डोन्ट गिभ अप, कोसिस जारी छ। एउटा सानो परेको जस्तो लाग्यो मलाई। फ्रेन्ड्स, एउटा सानो गडेला पर्यो। र खासमा चाहिँ मैले चाहिँ ठुलो माछा पाल्नुको लागि म
कोसिस गर्दैछु किनभने एउटा मैले यहाँ ठुलो माछा देखेको थिएँ हेरौँ त्यो ठुलो माछालाई म बाहिर निकाल्न म सफल बन्छु या भन्दिनँ हेर्दैछु Yes! I did it! एउटा गरेला फेरि अझै मैले देखेको छु एउटा ठुलो हेर्दैछु Yes! Again. फेरि पनि तपाईँलाई म देखाउँछु मैले यसलाई नै टार्गेट गरेको थिएँ फाइनली म सक्सेस भएँ के हो यो गङ्गेटा है यो पनि खाँदा हुन्छ नि है एकदम राम्रो बिस्तारै फेरि आँटी रहेछ के गरेको थिएँ चाहिँ उता भाँच्यो त्यसको यहाँनिर उनीहरूले आफै मर्छ है त्यसै मर्छ अर्कोले चाहिँ फेरि आयो है सबैभन्दा आजको सबैभन्दा ठुलो फ्रेन्ड्स अहिले भने हामीहरू रुम जाँदै र हजुरले देख्नुभएको छ यहाँ एकदमै आजको दिन एकदमै स्ट्रगल एकदमै मेहनत लाग्यो आज सबैले इन्जोय गर्यो भने मलाई आशा लाग्छ र फेरि यसरी नै अर्को नेक्स्ट ब्लगमा भेट हुनेछ भन्ने आशा राख्दै यो समक्ष आजको भिडियोलाई म यतिमा नै अन्त गर्न चाहन्छु टिल देन टेक केयर बाई बाई थ्याङ्क यू गाइस